हेलो नमस्ते स्वागत छ सम्पूर्ण साथीहरु ल है आज चाहिँ तपाईहरुलाई म माछा बनाएर खाने तरिका सिकाउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नु होला। ल सुरुमा यो छ माछा बजारबाट ल्याएको खाउ खाउ लाग्दो रसिलो माछा। यसलाई चाहिँ हामीले टक्क लाएर सफा हुने गरी मजाले धारामा धुने र तपाईले साइडमा देख्नु भएको छ खोर्सानी लसुन र अदुवा। यसलाई टक्क मिक्सरमा राखेर तलबाट मेसिन गननननननननन चलाइदिने। गननन चलाइसकेपछि यो dhulo पिठो हुन्छ। अब पालो आयो के को माछामा मसला हाल्ने र माछामा टक्क लाएर बेसार हाल्ने। त्यस पछाडि भएका मरमसलाहरू टक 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 मिलाएर हाल्ने। थोरै जिराको धुलो पनि राखिदिने। अघि हामीले पिसेको सबै खोर्सानी अदुवा लसुन सबै टक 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 पारेर सट्ट लाएर माछामा खनाइदिने। हेर्नुस् है त साथीहरु, यसमा हामीले थोरै पिठो पनि हालेका छौं। अब यसलाई मजाले हामीले मोल्ने छौं। अब रेडी भयो माछा। अब हामी के गर्छौं, मजाले कराईमा तेल खन्याउँछौं। तेललाई रननननननन रन्किने गरी रन्काउँछौं अनि त्यसपछि टक्का टक्का तातो तेलमा माछालाई चलाएर हामीले फ्राई गर्छौं। हेर्नुस् है त साथीहरु, मुखबाट पानी आएको छैन? मेरो चाहिँ अलिअलि आउन सुरु भइसकेको छ। पटटटटट पड्किरहेको छ। हेर्नुस् त साथीहरु, हेर्दै र यो माछा फ्राई भइरहेको छ। माछा फ्राई हुने क्रममा छ। माछा मजाले फ्राई भइरहेको छ। अबको एकैछिनमा यो टक्क लाएर कुरुम कुरुम खाने बेला हुन्छ। ल साथीहरु, टक्क रातो माछा हामीले पत्रिकामा निकालिसकेका छौं। अब हामी यसलाई एकैछिनमा खानेछौं। भाग्दैछ साथीहरु, तपाईहरुलाई भाग पुग्छ कि पुग्दैन? आउनुस् है, थोरै थोरै बाँडेर खाऊ। साथीहरु, यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला र यस्तै रमाइलो भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।